यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता लीलामणि पोखरेल हुनुहुन्छ। लीलामणि पोखरेलजी, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। शेरबहादुर देउबाको 1 महिने कार्यकालमा मन्त्री परिषद विस्तार हुन सकेन, उहाँ कहाँ चुक्नुभयो बताउनुहोस् नेपाली जनतालाई। सायद त अब एक दुई दिनमै उहाँले पूर्णता दिनुहुन्छ होला मन्त्री परिषदको। तर धेरै लामो समय भएन लीलामणिजी, अब त्यो के हो भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अहिले कुनै एकल पार्टीको बहुमत नभएको स्थितिमा र भिन्न भिन्न ध्रुवमा रहेका पनि पार्टीहरूलाई एक ठाउँमा लिएर आएर संविधान कार्यान्वयन गराउने, संसदलाई पुनर्जीवित गरेर पूर्ण कार्यकाल सम्म यसको काम गराउनका निम्ति केही जटिलताहरू अवश्य पनि देखिए। त्यो जटिलतालाई हल गर्नका निम्ति केही राजनैतिक दलहरूको बीचको सहकार्यको आवश्यकता। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नेपालका राजनैतिक दलहरूमा राष्ट्रिय दृष्टिकोणलाई उच्चतामा राखेर सरकार निर्माण, विकास निर्माणका काम कारबाहीहरू, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना, यी कुराहरूका बारेमा त्यो उच्च आदर्शपूर्ण दृष्टिकोण अलिक कमजोर छ। त्यसकारणले सत्तालाई शक्तिको अभ्यास गर्ने र कमाउ थलो बनाउने प्रवृत्तिहरू पनि बेला बहतमा नदेखिएका होइनन्। त्यसैले त्यसको सन्तुलन मिलाउनका निम्ति केही समय लाग्ने रहेछ। अर्को, विश्वासको मत प्राप्त गर्ने बेलामा यो सरकार निर्माण गरेर विश्वासको मत प्राप्त गर्ने बेलामा तपाईँले देख्नुभयो जनता समाजवादी पार्टीको कुन स्थिति थियो र त्यो कुन स्थितिबाट त्यसलाई रूपान्तरित गरेर संविधान कार्यान्वयन गर्ने, संविधान र चाहिँ संसदको पूर्ण कार्यकालका निम्ति भनेर सरकार निर्माण गर्नका निम्ति कति पापड बेल्नु परेको हो। त्यस्तै गरिकन नेकपा एमाले यो संविधानको धारा 76(5) ले सर्वोच्च अदालतले व्याख्या गरिदियो कि यसमा हुइप लाग्दैन भनिसके पछाडि यसको पूर्ण कार्यकालको र संविधान क्रियान्वयनकै निम्ति नेकपा एमालेबाट विश्वासको मत दिनका निम्ति एउटा शक्ति त्यहाँबाट चाहिँ आउनुपर्ने स्थिति पैदा भयो हो। यो जुन संक्रमणकालीन व्यवस्थापन हो त्यो अलि जटिलै रहेछ। जटिल छ, तपाईँले भन्नुभयो समस्या छ, धेरैलाई मन्त्री बन्नु परेछ। मैले त्यो कुरालाई मुख खोलेर नभने मात्रै हो है, तपाईँले मन्त्री बन्नु परेछ भनिहाल्नुभयो। त्यसकारणले मैले अहिले त्यो पाटोबाट, नेगेटिभ पाटोबाट नभनौँ भनेर मात्रै मैले तपाईँलाई कुराहरू भने। होइन, समस्या जटिलतातिर किन गइरहेछ भन्दाखेरि प्रधानमन्त्रीको चाहना छ छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरौँ, तर माओवादी केन्द्र जसपाको कारणले गर्दाखेरि र कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि प्रधानमन्त्री काम गर्न सक्नु भएको छैन। अब त्यो तपाईँले एउटा कुरा हटाउनुहोस् त, माओवादी केन्द्रमा केही पनि समस्या छैन। माओवादी केन्द्रका बारेमा जे समस्या भनेर बाहिर सञ्चार माध्यममा आउने गरेको छ नि, त्यो केही पनि समस्या छैन। तर धेरै मान्छेहरूले मन्त्री बन्नुको लागि त्यहाँ पनि त प्रचण्डलाई दबाब दिएछन् नि, समस्या छैन। अब अलिअलि आकांक्षी हुनु, आकांक्षी भएर चाहिँ प्रस्तावित चाहिँ गर्नु, मलाई पठाउनु पर्यो भनेर भन्ने यी ठुला समस्या होइनन्। त्यसलाई दृढतापूर्वक हामीले छिचोल्न नसक्ने कुरा होइन। जस्तो नेपाली काङ्ग्रेसै भित्रबाट उहाँहरूको चाहिँ केन्द्रीय समितिको बैठक पछाडि मात्रै विस्तार गर्ने भनेर शेरबहादुरजीले भन्नुभयो होला। काङ्ग्रेसभित्र पनि त जटिलता होला। अनि अर्को के हो भने सदन सञ्चालन गर्नका निम्ति सदनमा अहिले तपाईँ देखिराख्नु भएको छ नि, कुनै पनि सदनभित्र पारित गर्नुपर्ने बिजनेस प्रवेश गरेको छैन। त्यो बिजनेस प्रवेश नगर्नुका पछाडि विश्वासको मत दिने जो साथीहरू हुनुहुन्थ्यो त्यो साथीहरूले विश्वासको मत प्रदान गर्ने सन्दर्भमा खेलेको भूमिकालाई अब विधेयक पारित गर्ने सन्दर्भमा अथवा कुनै प्रस्तावहरू पारित गर्ने सन्दर्भमा के हुन्छ भूमिका भन्ने कुराको सुनिश्चितताको केही अभाव थियो। एक, प्रारम्भमा त जनता समाजवादी पार्टी आफ्नै विभाजनको कगारमा थियो अनि उसले पनि निर्वाचन आयोगले त्यो कुराहरूको टुङ्गो नलागेसम्म भन्ने भयो, फेरि सर्वोच्च अदालतले टुङ्गो नलागेसम्म भन्ने कुराहरू गर्दै जाँदाखेरि ढिला हुन पुगेको हो। अब यो कुरालाई हामीले
धेरै जनताका बीचमा शङ्का आशंकाको कुरा लगिदिनु भन्दा यति बेला मूलतः संविधानको रक्षा सर्वोच्च अदालतले गरेको यो जनताद्वारा निर्वाचित संस्थाले आफ्नो पूर्ण कार्यकाल बिताउनु पाउनु पर्ने जुन खालको कुरो थियो त्यो कुरोलाई उसले जोड दिएको छ। त्यसकारणले चुनाव धेरै खर्चिलो हुन्छ, पटक पटक चुनाव गर्ने कुराहरू नगर, यो देश र जनताप्रति उत्तरदायी भएर त्यसलाई चाहिँ सकारात्मक ढङ्गले नै त्यसको चाहिँ समाधान निकाल भन्ने ढङ्गको सर्वोच्च अदालतले फैसला गरिसकेपछि अब यहाँ राजनीतिक कल्चरमा देखा परेको, संस्कृतिमा देखा परेको सर्वोच्चको फैसला त आयो, तपाईँलाई पनि राम्रोसँग थाहा छ, निर्णय भयो, शेरबहादुर देउवाको पक्षमा भयो, तपाईँहरूको पक्षमा भयो। तर तपाईँले भन्नु माओवादी केन्द्रमा कुनै विवाद छैन, तर त्यहाँ सरकारको नेतृत्व कसले गर्ने पार्टीको तर्फबाट भने नारायण श्रेष्ठ, कृष्णबहादुर महरा, हरिबोल गजलको बिचमा त विवाद छ नि, त्यो कुरा बाहिर आइसक्यो। म त्यही पार्टीको चाहिँ नि एउटा जिम्मेवार निकायमा भएको मान्छे हुँ। अहिलेसम्म हाम्रो पार्टीमा त्यो बारेमा बाहिर कसले के विवाद गरे त्यो छैन। हाम्रो पार्टीको बैठकमा औपचारिक रूपमा ती प्रस्तावहरू त्यसरी विवादित कुरा आएकै छैन। हैन, सरकारको नेतृत्व कसले गर्ने त तपाईको पार्टीको तर्फबाट कुरा गरेको मैले विवादित आएको छैन। सरकारको नेतृत्व गर्नका निम्ति दुईजना साथीहरू त गइराख्नु भएकै छ नि त। त्यसो उपप्रधानमन्त्री सहित कोही पनि जाने, नारायण श्रेष्ठको नेतृत्वमा जाने अथवा हरिबोल गजल को जाने, कृष्णबहादुर महरा को जाने भन्ने च्याप्टर क्लोज भयो। सुन्नु न, व्यक्तिको प्रश्न भएन यहाँ त। के हो भने विचारको पार्टीको विचार दृष्टिकोणको नेतृत्व गर्ने, पार्टीले चाहिँ कलेक्टिभ लिडरसिपको अवधारणालाई अगाडि बढाएर लैजाने, पार्टीले गाइडलाइन दिन्छ, त्यो गाइडलाइन अनुसार काम गर्ने कुराहरू हो। त्यसकारणले गर्दाखेरि यहाँ व्यक्तिको लिडरसिप भएन है, व्यक्तिले फलानाले चाह्यो ढिस्कानाले चाह्यो भन्ने ढङ्गले व्याख्या गरिनु त्यति सार्थक छैन नेकपा माओवादी केन्द्रभित्र। हैन, माओवादी केन्द्रभित्र नेतृत्वमा चाहिँ होडबाजी छैन, सरकारमा को जाने भन्ने बारे छैन, त्यो कुराहरू छैन। उपप्रधानमन्त्री तपाईले माग गर्नु भएको छैन। संसार माध्यम म पार्लियामेन्ट मेम्बरै छैन मैले। हैन, पार्टीले भनेको दाबी गर्छ गर्दै उपप्रधानमन्त्रीमा होइन, उपप्रधानमन्त्री दाबी गर्ने नगर्ने हामी त अहिलेको सङ्कट समाधान गरेर मुलुकलाई ठिक ट्र्याकमा लैजानको निम्ति पो हामी चिन्तित हुनुपर्छ। मलाई प्रधानमन्त्री चाहियो कि मलाई उपप्रधानमन्त्री चाहियो कि मलाई फलानु मिनिस्ट्री चाहियो कि चिलानो मिनिस्ट्री चाहियो कि नभए म चाहिँ गर्दिनँ, म घुर्की लगाउँछु, म धम्की दिन्छु भन्ने कुराहरू गर्ने यति बेला समय नै होइन। त्यसमा तपाईको पार्टीभित्र माओवादी केन्द्रभित्र सरकारमा जानलाई होडबाजी छैन, हानताप छैन, त्यहाँ लबिङ छैन। एकदमै त्यति बेला अध्यक्षले प्रस्ताव ल्याइदिनु भयो भने त्यो बैठकमा अध्यक्षले प्रस्ताव ल्याउनुहुन्छ, प्रस्ताव ल्याइसकेपछि छलफल गरेर त्यो सर्वसम्मत हुन्छ। अनि अध्यक्षले किन म महासङ्कटमा पनि मलाई समस्यामा पारियो सबैले मन्त्रीको दाबी गरे भनेर भन्नुभएको छ। आन्तरिक जीवनमा आकांक्षाहरू भयो होलान्, त्यो आकांक्षाहरू भए मान्छे त के हुन्छ भने पद प्राप्तिका निम्ति मान्छेको यो मानवीय कमजोरी पनि हो, सानो तिनो पद प्राप्तिका निम्ति पनि म योग्य छु, म इलिजिबल छु भनेर भन्ने कुरा त स्वाभाविकै, त्यसमा अस्वाभाविक देखिन। त भन्दै पनि के हो त भन्दाखेरि अब यो फलानोतिरबाट पठाउनु पर्यो, यताबाट पठाउनु पर्यो, दलित पठाउनु पर्यो, जनजाति पठाउनु पर्यो, महिला पठाउनु पर्यो, क्षेत्रगत पठाउनु पर्यो, जातीय सन्तुलन मिलाउनु पर्यो, मधेसी मिलाउनु पर्यो, यी विभिन्न एङ्गलबाट कुराहरू आउने कुरोलाई धेरै अन्यथा लिइराख्नु पर्दैन। तर त्यसको सन्दर्भमा लिडरसिपले ल यसरी ढङ्गले चाहिँ प्रस्तावित गर्ने भन्ने बित्तिकै त्यसले धेरै ठुलो समस्या पार्दैन भन्ने कुराहरू हो। त्यसमा धेरै ठुलो समस्या पार्दैन, माओवादी केन्द्रमा पार्दैन, विवादहरू हुँदैन थियो। अब त्यहाँ सन्तुलन मिलाउनु पर्दैन नेतृत्वको कुरा गर्दाखेरि। नारायण श्रेष्ठले त भन्नुभएको छ नि यो कति समयको कार्यकाल भन्दाखेरि हामीले म्याक्सिमम 1.5 वर्षको कार्यकाल होइन, त्योभन्दा अलि निर्वाचन वर्ष सुरु भएर निर्वाचनलाई अलि अगाडि तान्ने भयो भने 1 वर्ष आदि इत्यादिको होला होइन। त्यसकारणले यो कार्यकालभित्र स्ट्रेटेजिकल्ली हामी चाहिँ नि धेरै विशाल गर्छौँ भन्ने कुराहरू पनि छैन। त्यसकारण अहिले के हो त भन्दाखेरि अहिले त यो संविधानलाई सजीव गराउने र संसद जनताको प्रतिनिधि संस्था कसैले पनि अनाहकमा अकालमा त्यसको मृत्यु गराउन पाइँदैन भन्ने कुरोहरूको स्थापित गर्ने कुरो हो। र जनताका आधारभूत एक्सपेक्टेसन यति बेलाको तत्कालको प्राइम टास्क के हो त भन्दाखेरि कोरोना महामारीबाट हामी पीडित छौँ, चिङ्गो देश, अर्थव्यवस्था, सामाजिक जीवन अस्तव्यस्त पारिदिइरहेको छ। त्यसलाई
जनताको बाँच्ने हकलाई सुरक्षित गरिदिने मुख्य कार्यभार यति बेलाको सरकारले गर्ने पहिलो कार्यभार सरकारले त्यो कुराहरू गर्ने कुराहरू हो। अनि त्यसका अतिरिक्त त नियमित काम कारबाही छन्, जस्तो अब ऊर्जा क्षेत्रको होला, भूमि सम्बन्धी क्षेत्रको होला, भूमि सुधारको जो कुराहरू, सुकुम्बासीका समस्याका समाधान गर्नुपर्ने कुराहरू हुन्, यी कुराहरूका बारेमा प्राइम कामहरू, यी एकदम मुख्य कामहरूको सम्बन्धमा देशको राष्ट्रिय स्वतन्त्रताको स्वाधीनताका प्रश्नहरू होलान्, त्यसलाई कुटनैतिक तवरले हल गर्नुपर्ने कुरा होलान्, जनताको जागरणको प्रश्न होला, यी कुराहरूमा अहिले ध्यान दिने कुराहरू हो। कसरी काम गर्ने, कसरी काम हुन्छ, जनताको डेलिभरी त हुँदैन नि अहिलेको अवस्थामा। जनताको डेलिभरीको सम्बन्धमा हामी म्याक्सिमम डेलिभरी दिने हो। मलाई लाग्दैन यो लामो कालसम्म अब चाहिँ 1-2 दिन, मैले भनिहालेँ 1-2 दिनमै यो कुराहरूको हल हुन्छ। अब त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि एमसीसी पारित नहुने भयो त अब तपाईँहरू एक भएर एमसीसी मेरो इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता नेपालको राष्ट्रिय हित अनुकूल छैन। राष्ट्रिय हित अनुकूल नभएको सम्झौतालाई संसदले कसरी पारित गर्ने? तर केपी शर्मा ओलीले त दोस्रोमा उभिएर भनिसक्नुभयो, शेरबहादुर देउवालाई चुनौती दिनुभएको छ, ल्याउनुहोस् एमसीसी पारित गराउनुहोस् भनेर भन्नुभएको छ। होइन, त्यो त उहाँले हिजै भन्नुभयो नि, आफ्नै कार्यकालमा भन्नुभयो त। उहाँले त धेरै भन्नुभयो नि, नो हामीले चाहिँ नि भन्यो नो एमसीसी, उहाँ अनिवार्य एमसीसी। उहाँले त कृष्णबहादुर महरालाई त्यो एमसीसीको नाममा शिकार खेल्नु भएको होइन। अग्निलाई दबाब दिएर सार्वजनिक रूपमा सभामुखले चाहिँ नि एमसीसी प्रस्ताव संसदमा प्रस्तुत गरेन, एमसीसी दर्ता भएको भनेर उहाँले भन्नुभयो होइन र, सार्वजनिक रूपमा भन्नुभएको नि। त्यस कारणले उहाँले के भन्नुभयो भन्ने चिजले अर्थ राख्दैन। तर एमसीसी चाहिन्छ, एमसीसी ल्याउनु पर्छ भनेर शेरबहादुर देउवाको पनि त चाहना छ नि, त्यो कुरा होइन। चाहना हुनुमा अहिले त कोलिसन पार्टनर छन् नि त। कोलिसन पार्टनरमा सहमतिको विषय मात्रै अगाडि बढ्छ, विमति भएको विषय त अगाडि बढ्दैन नि कोलिसन गभर्मेन्टको बेलामा, होइन? त्यता साझा, त्यस कारणले कमन चिजहरू, कमन एजेन्डा मात्रै अगाडि बढ्छन्, साझा एजेन्डा मात्रै अगाडि बढ्छन् होला। शेरबहादुरजीको एउटा मनस्थिति होला। त्यो त एमसीसी सम्झौता गर्ने ज्ञानेन्द्र बहादुर कार्की नै अहिले मन्त्रीमा हुनुहुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा चाहिँ एमसीसी सम्झौता भएको हो नि त अमेरिकासँग। त्यही त, उहाँ भएकै बेलामा भयो। उहाँकै प्रिय पात्र नजिकै अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्रजी अहिले कानुन मन्त्री हुनुहुन्छ, होइन? शेरबहादुरजीले पटक पनि एमसीसी पास गर्नुपर्छ भनेर पार्लियामेन्टमा पनि भन्नुभएको थियो, नभन्नुभएको होइन। तर जब एमसीसी आफै कन्ट्रोभर्सी छ भने कन्ट्रोभर्सीमा भएको मुद्दालाई पारित गर्नुपर्छ भनेर अहिले कसरी आउँछ त? आउन सक्दैन नि त। त्यस कारणले मैले इन्डिभिजुअली भने मैले राष्ट्रिय हित अनुकूल छैन। राष्ट्रिय हित अनुकूल धेरै मैले यसको बारेमा व्याख्या पनि गर्नु पर्दैन, किनभने धेरै बहस हो। अहिले 2-3 वर्षदेखि लगातार सयौं हजारौं बहसहरू भइसकेका छन्। जनतामा एउटा नयाँ प्रकारको चेतना आएको छ एमसीसीका बारेमा विभिन्न एङ्गलबाट, होइन? यो एमसीसी हुन्छ देशको निम्ति हित हो, अनिवार्य यो $50 करोड यत्रो ठुलो धनराशि भन्ने जुन कुराहरू थियो अमेरिकाको सहायताको सन्दर्भमा $50 करोड झिङ्गाको टाउका भन्दा पनि सानो धनराशि हुन जान्छ के। नेपालकै सन्दर्भमा पनि राज्यले पनि लिने सन्दर्भमा $50 करोड भनेको 58 अरब रुपियाँ हो। 58 अरब रुपियाँ त केही पनि होइन देशका निम्ति। हामीले करप्सन कन्ट्रोल गर्यौँ भने 58 करोड रुपियाँ त हामी यी पैदा गर्न सक्छौँ। एउटै उसले चाहिँ नि कर तिर्न छोड्यो, 62 अरब रुपियाँ त एउटै संस्थाले कर तिरेको छैन, करमा घोप्लेबाजी भइरहेको छ भने एउटा संस्थाबाट कर असुल गर्न 62 अरब रुपियाँ बाँकी छ भने नेपालमा करप्सन भएको कुराहरूलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ नि उसभित्र ल्याउने हो भने त 62 अरब डलरै पैदा हुन सक्दछ। हामी त्यो त्यतिका ठुलो होइन, त्यतिका ठुलो धनराशि हो भनेर पनि हामीले नसोचौँ। विकासमा अवरोध हुन्छ भन्ने कुरा पनि नसोचौँ। हामी के हो भने राष्ट्रिय दृष्टिकोण राखौँ, मुलुकको सर्वोपरि हितको दृष्टिकोण राखौँ, राष्ट्रिय सुरक्षा र अस्मिता आत्मसम्मानलाई अगाडि राखौँ। हाम्रो मित्रता भनेको आत्मसम्मानको आधारबाट हो। यी हरेक मुलुकसँगको मित्रता, द्विपक्षीय मित्रता भनेको एक अर्काको बीचको सम्मानको आधार हो, एक अर्काको बीचको ह्युमिलिएसनको आधारबाट होइन। फेरि अर्को के भने यो कानुनले पनि हाम्रो चाहिँ फरेन पोलिसी, हाम्रो परराष्ट्र नीति जुन छ त्यो परराष्ट्र नीतिलाई असर पर्ने ढङ्गले हामीले कसैसँग पनि सन्धि सम्झौता गर्न सक्दैनौँ। है त्यो कुरा पार्लियामेन्टले कसरी इन्डोर्स गर्छ? असंलग्न परराष्ट्र नीति छ हाम्रो, पञ्चशीलका सिद्धान्तलाई
मानेका छौँ, युएनको चार्टरलाई मानेका छौँ। ती कुराहरूलाई लिएर हामी आफूलाई नै अप्ठ्यारो पर्ने आफ्नो सार्वभौमिकता नै आँचमा आउने कुराहरूलाई स्वीकार गरेर कसरी हामीले यस्ता सन्धि सम्झौता गर्न सक्छौँ? त्यसमा एमसीसी पारित हुँदैन, यो गठबन्धनले पारित गराउँदैन, एकदम हुँदैन। अनि अमेरिका रिसाउला नि तपाईँहरूसँग। मैले भनिसकेँ त, दाता राष्ट्रले अनुचित सम्झौता, अनुचित शर्त लादेर कहीँ सम्झौता हुन्छ? अनुचित सम्झौता मैले अघि भने द्विपक्षीय सम्मानको आधारबाट, द्विपक्षीय सार्वभौमिकता र प्रतिष्ठाको एकअर्काको बीचको सम्मानको आधारबाट मित्रताको कुरो हुने हो। तैँले मैले भने कुराहरू मान, यति शर्तहरू पुरा गर, तैँले लिनै पर्छ भन्ने ढङ्गले कसैले त्यो कुराहरू गर्नु राष्ट्रिय हित अनुकूल होइन। अनि अर्को, हामीले हाम्रो सेक्युरिटीको कुराहरू ध्यान दिने हो र हुन सक्छ हाम्रा छिमेकी मुलुकहरूको सेक्युरिटीको प्रश्नमा छिमेकी मुलुकहरूले उठाउने कन्सर्न सरोकार जायज हुन सक्ला। इन्डियाले नेपालमा गतिविधि हुने कुरोले भारतको सुरक्षामा अप्ठ्यारो पर्छ भन्ने कुराहरू इन्डियाले उठाइदियो भने कहाँबाट पर्यो त भनेर हामीले चिन्ता गर्नुपर्ने, द्विपक्षीय सम्बन्धमा यसले के गर्छ भनेर सोध्नुपर्ने एउटा होला। चीनले त्यसै गरिकन उठायो भने त्यसबारेमा सोच्नुपर्ने एउटा होला। हामीभन्दा 8000 माइल टाढा भएको अमेरिकाको सुरक्षाको बारेमा हामीले चिन्ता गर्नुपर्ने जरुरी छ र? चिन्ता गर्नु जरुरी छैन। त्यसकारणले ग्लोबल पोलिटिक्सको, ग्लोबल चेपुवाको मारमा नेपाल किन पर्ने? ग्लोबल द्वन्द्वको मारमा हामी किन पर्ने? हाम्रो आफ्नो इन्डिपेन्डेन्सी कायम राख्नका निम्ति यस्तो ग्लोबल पोलिटिक्सको कम्पिटिसनभित्र हामी च्यापिनु पर्ने जरुरी छैन। त्यसकारणले अब यो आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजीको रणनीतिभित्र एमसीसी छ भन्ने कुरा त अमेरिकाको रक्षा मन्त्रालयले निकालेका प्रतिवेदनहरू छ, अमेरिकी अधिकारीहरूले बोलेका कुराहरू छ। अनि आइपिएसमा हामी कसरी सामेल हुने? जबकि डिसेम्बर 2018मा गएर प्रदीप गेवालीजी अमेरिका गएको बेलामा आइपिएसमा सहमति जनाएर आउनुभयो र जुन 1, 2019मा उनीहरूले आफ्नो प्रतिवेदनमा नेपाल आइपिएसमा सामेल भएको कुराहरू सार्वजनिक गरे। त्यस पछाडि उहाँले भन्न सक्नु भएन कि आइपिएसमा हामी सामेल भएको छैनौँ भनेर भन्न सक्नु भएन। उनीहरूले त आफ्नो प्रतिवेदनमै सार्वजनिक गरिसकेपछि नेपाली जनतालाई त झुट बोलेको रहेछ नि त, ढाँटेको रहेछ नि त। म सामेल भएको छैन, हामी सामेल भएको छैन, हामी सहमति जनाएको छैनौँ भन्ने कुरा त झुट बोलेको रहेछ नि त। त्यसकारणले यस्ता झुट बोलेर देशलाई चाहिँ नि यस्तो भड्खालोमा हाल्ने काम चाहिँ गर्नु हुँदैन भनेर त्यसका असरहरूका बारेमा, त्यसका अन्तर्यका बारेमा, त्यसले ग्लोबल्ली खेलेका भूमिकाहरूका बारेमा बेठिक हामी मित्रता अमेरिकासँग गर्न नचाहने हाम्रो मित्रता अमेरिकासँग रहन्छ। तर अमेरिकाले पनि सानो मुलुक, सामरिक महत्त्वको मुलुक भएकै कारणले हामीमाथि विभिन्न शर्तहरू लादेर ल यो सहायताभित्र ती शर्तहरू छिराउने कुराहरू गर्नु हुँदैन। त्यसैले हामीले त्यो कुराहरूको त्यसलाई इन्कार गरेका हौँ। तपाईँले इन्कार गर्नुभयो, त्यसो भए मलाई के बताउनुहोस् भन्दा जाँदै अब माधव नेपाल समूहलाई तपाईँले सरकारमा ल्याउने तयारीमा हो? अब यो माधवजीहरूले डिसिजन गर्ने कुरा हो। मैले उहाँहरूको आन्तरिक जीवनमा मैले इन्टरफियर गर्न मिल्दैन। होइन, तर पनि त तपाईँहरू लाग्नु भएको छ नि त माधव नेपाल समूहलाई ल्याउनु पर्छ भने। त्यो त माधवजीहरूले सर्वोच्च अदालतमा यो संसद पुनर्स्थापनाका निम्ति अथवा संवैधानिक प्रक्रियामा मुलुकलाई ल्याउनका निम्ति उहाँसँग सम्बद्ध भनौँ न नेकपा एमालेकै माधवजीको विचार नजिकसँग सम्बद्ध साथीहरू हस्ताक्षरी हुनुभयो। हस्ताक्षर भएर सर्वोच्च अदालतमा रिट भयो, सर्वोच्चले फैसला गर्यो। सरकार बनाउने बेलामा विश्वासको मत दिने बेलामा 22 जनाहरूले उहाँले चाहिँ विश्वासको मतमा आफ्नो मत जाहेर गर्नुभयो। अब त्यो उहाँहरूको पार्टीको आन्तरिक जीवनमा केही स्ट्रगल छ, मैले प्रवेश गर्नु युक्तिसँग ठान्दिनँ। तर मुलुकको जिम्मेवारीका सम्बन्धमा उहाँहरूले पनि कसरी यसको जिम्मेवारी वहन गर्ने हो त भन्ने कुराहरू उहाँहरूले सोच्नु भएकै होला। त्यसैले उहाँहरूले के गर्नुहुन्छ भन्ने कुराहरूको जिम्मेवारी उहाँहरूलाई दिनुपर्छ। मैले यसो गर्नुहोस् पनि भन्न मिल्दैन, यसो नगर्नुहोस् पनि भन्न मिल्दैन। थ्याङ्क यू सो मच लीलामणि पोखरेलजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।